ब्रह्मा मुरारे त्रिपुरंतकारी भानुशशी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराह केतवे सर्वे ग्रहा शांतिकरा भवन्तु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। न्यूज नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा म ईश्वर न्युपानेको तर्फबाट प्रभातकालीन नमस्कार। सधैँ चाहिँ उपस्थित भएको छु ज्योतिष विज्ञान कार्यक्रम मार्फत। यस कार्यक्रममा दैनिक पञ्चाङ्ग र राशिफल प्रस्तुत हुने गरेको छ। सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख महिनाको 6 गते मङ्गलबार ईस्वी सम्वत 2022 अप्रिल 19 तारिक नेपाल सम्वत 1142 नल नामको संवत्सर अहिले चलिरहेको छ भने वैशाख कृष्ण पक्षको आज तृतीया तिथि नक्षत्र रहेको छ विशाखा नक्षत्र। आज बिहान 6:10 तदुपरान्त भने अनुराधा नक्षत्र लाग्नेछ। त्यस्तै आजको योग रहेको छ व्यतिपात योग। करणमा बबकरण रहेको छ भने आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। त्यस्तै आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नुहुनेछ भने आज दिउँसो 3 बजेदेखि 4:30 समय अवधिसम्म राहुकालको समयावधि भएकाले यो समयमा कुनै पनि शुभ कार्य लामो दूरीको यात्रा र कुनै पनि आफ्ना जीवनका लागि आवश्यक र दीर्घकालीन रूपमा तपाईँले गर्नुपर्ने कार्यहरूको सुरुवात भने यो समयमा नगर्नुहुँदा राम्रो हुन्छ। यस समय पश्चात वा यो समयभन्दा अगाडि मात्रै शुभ कार्यको आरम्भ गर्नुहोला। त्यस्तै आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। यसका साथसाथै आजको पञ्चाङ्ग यहीँ सकिन्छ। अब सुरु गर्न चाहन्छु राशिफल। मेष राशि हुनेहरूका लागि आजको दिनमा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिने दिन रहेको छ। गरेका कार्यहरूले छोटो अवधिमै प्रतिफल प्राप्त गराउनेछन् भने तपाईँले गरेका सानो गल्तीले पनि तपाईँको मौकाहरूलाई गुमाउन सक्छ। विशेष ख्याल गर्नुहोला। विशेष उपहार भने हात लाग्ने समय रहेको छ। त्यसका लागि समय पर्खनु बेस हुनेछ। वृष राशि हुनेको लागि आजको दिनमा हतारमा निर्णय गर्दा बन्न लागेको काममा व्यवधान उत्पन्न हुन सक्छ। सानो गल्तीले मौका गुम्ने र आइसकेको मौका समेत हातबाट फुस्किने हुँदा विशेष सावधानी भने अप्नाउनुहोला। कुनै पनि काम गर्दा हडबडी भने नगर्नुहोला। आज तपाईँमा हडबडी बढी हुने समस्या देखिन सक्छ। यसबाट निवृत्त पाउन आफूले गर्नुपर्ने कामहरू गर्नुहोला। वाद विवादमा परिने समेत सम्भावना भएकाले आवश्यक बाहेकका काममा अगाडि नसर्नुहोला। सावधानीपूर्वक मात्र बोल्ने प्रयास गर्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा प्रतिद्वन्दीहरूले तपाईँको कमजोरी खोदल्न सक्ने समय रहेको छ। कुनै पनि कार्यहरू गर्दा बिना गल्ती बेफिक्री भएर तर सावधान रहेर कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यस्तै बोलेका कुराहरूबाट आफै पछुताउनु पर्ने भएकाले बोलीमा विशेष सावधानी र विशेष ख्याल गर्नुहोला। आजको दिनमा आफैले बोलेका कुराहरूबाट आफैलाई पछि पश्चाताप हुने तपाईँलाई त्यस्तो समस्या पर्न सक्छ। त्यसकारण सावधानी रहनुहोला। सहयोगीहरूले भने साथ नदिन सक्छन्। आशा पटक्कै नराख्नुहोला। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा कृति रहन सक्ने किसिमको कार्यहरू गर्न सकिने समय रहेको छ। आज गरेका कार्यहरूबाट दीर्घकालीन रूपमा तपाईँको नाम रहने कृति रहने किसिमका कार्यहरू हात लाग्नेछन् र त्यसबाट सफलता समेत मिल्ने सम्भावना रहन्छ। रचनात्मक कार्यले भने तपाईँलाई ऊर्जा थप्नेछ। साथै तपाईँले गरेका कार्यहरूबाट नयाँ कार्यको प्रस्ताव आउने समेत हुन सक्ने देखिन्छ। साथसाथै नाता कुटुम्बसँगको भेटले मन उल्लासमय रहनेछ। सिंह राशि हुनेहरूको लागि आजको दिनमा नयाँ कार्यको थालनीमा मन लाग्नेछ। स्वावलम्बी बन्ने अवसर समेत जुट्नेछ भने आफ्ना नजिकका सम्बन्धीहरूबाट विशेष प्रकारका समाचार आइपर्नेछन्। कन्या राशि हुनेहरूको लागि आजको दिनमा मनमा बढी कुराहरू खेल्नाले
मानसिक द्वन्द्वमा फस्ने समय रहेको छ, विशेष सावधानी र ख्याल गर्नुहोला। गरेका कार्यहरूले भने उचित मूल्याङ्कन प्राप्त गर्नेछन् र मूल्याङ्कनका आधारमा तपाईँको जाँगर समेत बढ्नेछ। आय आर्जनका स्रोत र व्यापारहरूमा बढोत्तरी हुने समय रहेको छ भने दिगो लगानी गर्ने अवसर प्राप्त हुनेछ। तुला राशि हुनेको लागि आजको दिनमा प्रशंसा र तारिफयुक्त कार्यले चर्चा बटुल्न सकिनेछ। रोकेका अधुरा कार्यहरूले पूर्णता प्राप्त गर्नेछन् भने प्राप्त नतिजाले तपाईँका कार्यहरूमा उत्साह जगाउनेछ, तपाईँलाई उत्साह थपाउनेछ र गरेको मेहनतले उत्तम स्थान प्राप्त गर्नेछ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा आकस्मिक रूपमा विशेष कार्यको जिम्मा आइपार्न सक्छ, त्यसका लागि तयार भएर रहनुहोला। गरेका कार्यहरूमा भने विशेष ध्यान दिएर सावधानीपूर्वक कार्यलाई अगाडि बढाउनु पर्ने हुनसक्छ। पाइसकेको काममा आफूले गरेका कार्यहरूबाट केही अपजस प्राप्त हुन सक्ने र त्यसबाट मनमा खिन्नता प्राप्त हुन सक्ने भएकाले सावधानी भने रहनुहोला। व्यक्तिगत कार्यभन्दा सामाजिक कार्यमा तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि उत्तम रहनेछ। मकर राशि हुनेको लागि आजको दिनमा मान सम्मानको विशेष अवसर प्राप्त हुनेछ। सुख सुविधाको उपभोग गर्ने सौभाग्य प्राप्त हुनेछ भने यात्रामा सहभागी हुनाले दिगो कार्यलाई अगाडि बढाउन सक्ने मौका प्राप्त हुन सक्ने देखिन्छ। मनोरञ्जन समेत गर्ने समय रहेको छ। कुम्भ राशि हुनेको लागि आजको दिनमा स्थिर कार्य सुरु गर्न सक्ने दिन रहेको देखिन्छ। आफ्नै पराक्रमले नयाँ नयाँ सिर्जनाका बाटोहरू, नयाँ नयाँ कार्यहरूको प्रारम्भ गर्ने मौका र अवसर प्राप्त हुनेछ भने भौतिक साधन र स्रोतको सहायताले तपाईँले आजको दिनलाई विशेष प्रकारको दिनमा बदल्न सक्नुहुनेछ। आज तपाईँका लागि भौतिक सुख सुविधाको विषयमा समेत प्रसन्नता र सहजै प्राप्त हुने समय रहेको देखिन्छ। मीन राशि हुनेहरूको लागि आजको दिनमा लगनशीलताले परिस्थितिलाई बदल्न सकिनेछ। इष्टजनहरूको सहयोग प्राप्त हुनाले गर्न लागेका कामहरूमा सहजता प्राप्त हुनेछ भने तपाईँलाई आजको दिनमा अवसर र चुनौती भने सँगसँगै आउनेछन्। अवसरलाई चिन्दै चुनौतीहरूको सामना गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामान्य कार्यमा समेत तपाईँले विशेष प्रकारको ध्यान दिनुपर्ने हुनसक्छ, किनभने सामान्य कार्यमै तपाईँलाई आज अलमलमा परेर ठुला कार्यहरूको मार्गमा पुग्नलाई धौ पर्ने हुनसक्छ। त्यसकारण सामान्य कार्यहरूलाई सहज तरिकाले सकेर अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सहज बन्न सक्नेछ। त्यस्तै बुद्धिको प्रयोगले भने तपाईँको आजको दिनलाई विशेष प्रकारको दिनमा बदल्न सकिनेछ, ऐतिहासिक दिन बन्नेछ यदि बुद्धिको प्रयोगले तपाईँको कार्यलाई आजको दिनमा अगाडि बढाउनु भयो भने। त्यस्तै आजको दिनमा तपाईँले विशेष प्रकारको खुसीको समाचार समेत सुन्ने दिन रहेको छ। त्यस्तै प्रेममा समेत सफलता मिल्ने र प्रेमका केही प्रसङ्गहरूले मनलाई आह्लादित तुल्याउनेछ। यसका साथसाथै आजको पञ्चाङ्ग र राशिफल लिइसकिन्छ। स्वस्थ व्यस्त र मस्त रहनुहोला। राशिफलमा बताइएका केही सावधानीका विषयहरूलाई अपनाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरूको दिन राम्रो र सुखमय बन्नेछ। शुभ दिन, नमस्कार। ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराह केतवे सर्वे ग्रहा शान्तिकरा भव।